भित्र मलाई सबैभन्दा बढी मन परेको कथा चाहिँ सङ्ग्रहभित्रको डोरेला भन्ने 11 कथा सङ्ग्रहमा 11 कथा चाहिँ मैले त्यो नजिकबाट तामाङ समुदाय नजिकै भएको तामाङ समुदाय सँगसँगै हामी पनि हुर्किएँ अनि त्यो हुर्कियो अनि त्यही भएर कतिपय कुराहरू नजिकबाट निहालेको जस्तो साक्षी बसेको जस्तो पनि लाग्दो रहेछ। अब म अर्को वक्तालाई बोलाउन चाहन्छु पुस्तकमा टिप्पणी गरिदिनका निम्ति निबन्धकार कुमार लामालाई म डम्फुको हातमा साथी बोलिदिन अनुरोध गर्दछु। भक्तजीसँगको मेरो यो जम्मा दोस्रो भेट हो, तेस्रो पनि हुनसक्छ, तर एकदम त्यस पहिलो चाहिँ एउटा चुलुक्कदेखिको मात्रै परिचय पनि थिएन, परिचय पनि भएन राम्रोसँग। दोस्रो चाहिँ किताब पाइयो दोस्रो भेटमा, यो चाहिँ तेस्रो भन्नु। मैले कहिले पनि उहाँको किताबहरू पढेको थिएँ, उहाँको चाहिँ कथा पढेको थिइनँ। मलाई लाग्छ उहाँले हामीले थाहा पाउने गरिकन यसरी मुल्धारको मिडिया मुल्धार भनि नै भनौँ सोखल मिडियामा प्रकाशित पनि गर्नुभएको थियो कि थिएन थाहा छैन। मैले कहिले पनि कथा नपढेको उहाँको र 81 यसरी एउटा संग्रहको रूपमा यसरी आउँदाखेरि एक किसिमको उत्साह एक किसिमको सन्देह पनि ओहो कहिले नपढेको मान्छे यसरी देखा पर्नु भनेको सन्देह पनि हुँदो रहेछ एक हिसाबको होइन। तर अनि फेरि उहाँले जब मलाई अप्रोच गर्नुभयो म असाध्यै नै टाइम स्केड्युल भएको कारणले कता कता बोल्न सकिन्छ कि सकिँदैन भन्ने अवस्थामा पनि भइरहेको र उहाँले चाहिँ यति शालीन आग्रह गर्नुभयो कि त्यो मैले नकार्न सक्दिनँ। तर यो किताब पढिसकेपछि चाहिँ म उहाँलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई यो मैले अलिकति एक महिनापछि पढ्थेँ होला, दुई महिनापछि पढ्थेँ होला होइन, आफ्नो फुर्सदमा समय मिलाएर पढ्थेँ होला, तर उहाँले मलाई त्यो किसिमको शालीनतापूर्वक गर्नुभएको आग्रहले गर्दाखेरि मैले यो किताब चाँडै पढ्न पाएँ र उहाँको यति सशक्त शक्तिशाली बलशाली अब के एड्जेक्टिभ हामी दिन सक्छौँ ती सबै कुराहरू भएको कथा सङ्ग्रह चाहिँ मैले पढ्न पाएँ। उहाँलाई धेरै बधाई अनि हाम्रो साङ्डिला बुक्स पनि निकाल्नुभयो उहाँलाई पनि धेरै बधाई, किनभने एक चाहिँ अब हाम्रो जाति समुदायमाथिको एक किसिमको दृष्टिकोण यथावत कायम छ, हामी त्यसको जानकारै छौँ। अहिले हाम्रो बजार गरमा गरम भइरहेको छ कतिपय त्यस्ता मुद्दाहरूले, त्यो चाहिँ हामीप्रतिको हाम्रो समुदायप्रतिको एउटा द्वेष दृष्टिको परिणति हो। यस्तो अवस्थामा एउटा कहिले पनि नदेखेको पात्रले ल्याउनु भएको पाण्डुलिपिलाई सहर्ष स्वीकार गरेर पढेर यसरी प्रकाशनको निमित्त ठाउँ दिनु भनेको त्यो पनि ठुलो हृदय हो। त्यस कारण म चाहिँ प्रकाशकलाई पनि बधाई धन्यवाद भन्न चाहन्छु। अब कथाभित्रका कुराहरू यति धेरै छन् कि अब त्यो यो 10 मिनटको 5 मिनटको समय अवधिमा यो सबै पढेर साथीहरू चल्दैन। फुलमानजीले यसमा धेरै कुराहरू औँलाइसक्नु भएको छ, उहाँहरू चाहिँ एकदमै बोल्दा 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 खारिनु भएको व्यक्ति, फ्याक्टो फ्याक्टो सबै कुरा प्रसङ्गवश आइहाल्छ उहाँहरूले होइन। अब हामीलाई चाहिँ अलिक गाह्रो पर्छ, सम्झिनुपर्छ अलिकति होइन, अप्ठ्यारो पर्छ। अब मैले भन्न चाहेका कुराहरू धेरै कुरा उहाँले भन्नुभयो र मलाई अलिकति अलिक बेसी मैले पनि पोइन्ट आउट गर्न खोजेको, तर उहाँले त्यति धेरै नभनेको उहाँले फ्याटो जरा भन्ने कुरा यहाँ उक्काउनु भएको छ। मलाई चाहिँ यो किताबमा भएका कथाहरू पढ्दै गर्दाखेरि ती जराको खोज नै मेरो दिमागको केन्द्रमा रहि नै रह्यो कि उहाँले चाहिँ निश्चित रूपमा जराको खोजी गर्नुभएको हो भन्ने लाग्छ। अब पछिल्लो समय हाम्रो कथामा बिनाजी अब फुलमानजी आफै पनि अब हाम्रो कवितामा हाम्रो मुक्तान देवा ओपेन्द्रजी अस्ति भर्खर ल्याउनु भएको छ, यसरी अब कुनै न कुनै रूपमा लक्ष्मी रूपमा उहाँहरूले गरिरहनु भएको छ, एक किसाबको पहिचानको कुरालाई अगाडि ल्याइरहनु भएको छ र यही क्लबमा भनौँ एक किसाबको तामाङहरूको साहित्यकारहरूको क्लबमा उहाँ सामेल हुन आइपुग्नु भएको छ। त्यो पनि आफ्नो एउटा छुट्टै ब्रान्ड एउटा आफ्नो फेस अथवा सिग्नेचर लिएर आउनु भएको छ, त्यसको लागि उहाँलाई बधाई र स्वागत पनि भन्छु। अनि अब यो संस्कृतिको कुरा गर्दा जराको कुरा गर्दाखेरि यसको आवश्यकता किन पर्यो त, जुन यहाँ अभिसुवेद सरले पनि त्यही भन्नुभएको छ, यहाँ नाक नक्साको कुराहरू छ पहिचानको कुरा छ, निश्चित रूपमा यो प्रत्यक्ष परोक्ष यो पहिचानकै उकालतको कुरा भयो र आज आएर हामीले यो पहिचानको कुरालाई यति सशक्त रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता किन पर्यो होला भन्ने प्रश्न पहिलो प्रश्न हुनसक्छ। बलजीले अघि कुराहरू निकै धेरै कुराहरू उल्लेख्नु भएको छ, तर म त्यसमा अलिकति के थप्न चाहन्छु भन्दा हाम्रो जाति समूहमाथिको प्रतिनिधित्वको सवाल जहिले पनि कमजोर रहेको पाइन्छ। स्टुअर्ट हलको शब्द सापट्टि लिँदाखेरि मिसरिप्रेजेन्टेसन भइरहेको छ,
जहिले पनि हामी जहिले पनि जो हुनुपर्ने हो जो देखाउनु पर्ने हो त्यो कुरा नदेखाएर त्यसलाई गलत व्याख्या विश्लेषण गर्ने प्रवृत्ति अत्यन्त धेरै चलिरहेको अवस्था छ. पछिल्ला घटनाक्रम क्रमहरू पनि त्यसैका उदाहरणहरू हुन्, दृष्टान्तहरू हुन्. त्यसले गर्दा जुन यो रिप्रेजेन्टेसन र मिसरिप्रेजेन्टेसनको सवाल छ, मलाई लाग्छ माधव कथाले चाहिँ यहाँ भएका कथाहरूले त्यतातिर इङ्गित गर्छ. तर असत्यशालीन भाषामा नचिच्याइकन, नकराइकन, नाराबाजी नगरिकन गरिएका दावीहरू छन् यसमा. यसमा के गरिन्छ भन्दा यी कथाहरूमा तामाङ संस्कृतिसँग सम्बन्धित बिम्बहरूलाई असाध्यै जीवन्त रूपमा, छरितो रूपमा, मिथकसँग जोडेर, तामाङ जीवनशैलीसँग जोडेर यसलाई चाहिँ प्रस्तुत गरिन्छ. वास्तवमा अनुहार देखाउनु भनेको म छु भन्ने दावी हो भन्ने मलाई लाग्छ. अनि यो डम्फू आफैमा पनि यति धेरै ठाउँमा यहाँ प्रयोग भएको छ र डम्फूको हाम्रो फरक किसिमको हाम्रो चाहिँ एउटा हाम्रो पुर्खाको इतिहाससँग जोडिएको र डम्फू चाहिँ हाम्रो संस्कृतिको यो चाहिँ एउटा शुभारम्भ बिन्दु हो जहाँबाट चाहिँ त्यो हाम्रो त ओरल संस्कृति हाम्रो फुल कुमार बमजनजी यहाँ हुनुहुन्छ, उहाँले आफैले डम्फू बनाउनु पनि भएको छ. आज उहाँले त बजाउने मात्र होइन, आफैले पछिल्लो समय उहाँले बनाउनु पनि भएको छ. र यो चाहिँ हाम्रो के हो भन्दाखेरि ज्ञानको स्रोत हो. अमृत योन्जन दाईले पनि यो विषयमा धेरै कामहरू गर्नुभएको छ. डम्फूको आवाज चाहिँ त्यो हाम्रो ज्ञानको स्रोत हो, त्यो हाम्रो एस्थेटिक्स हो, त्यो हाम्रो सौन्दर्य शास्त्र हो. र त्यसैलाई नै शीर्षक बनाएर यो लेख्नु भनेको डम्फूले बोलिरहेको डम्फूलाई पर्सोनिफाइड गरेर एउटा व्यक्तिले जस्तो गरेर बोल्न लगाउनु भनेको चाहिँ त्यो चाहिँ मेरो अनुहार यो हो भन्ने शालीनतापूर्वक गरिएको दावी हो. त्यसकारण यहाँ नाराबाजी नगरिकन हाम्रो पहिचानको कुरालाई सशक्त ढङ्गमा वकालत गरिएको छ. एक त उहाँ व्यक्तित्व आफै पनि एकदम शालीन लाग्यो मलाई भेटहरूमा, एक दुईवटा भेटमा मलाई त्यस्तो लाग्यो. र उहाँको प्रस्तुति पनि त्यही अनुसारको असाध्यै शालीन प्रस्तुति छ. र यसले गर्न खोजेको कुरा भनेको फेरि पनि पहिचानको दाबी नै हो. र उहाँको शक्ति भनेको के हो उहाँको लेखनको भन्दाखेरि एउटा सर्टेन परिवेशको चित्रण उहाँले यति सशक्त ढङ्गमा गरिदिनुहुन्छ कि जस्तो कि नारायण ढकाल दाईको कथाहरू हामी सम्झिँदाखेरि जहिले पनि काठमाडौँको नजिकको त्यो मूलपानीको काठ क्षेत्रलाई हामी सम्झिन्छौँ. उहाँको माडसाबको पर्खाल भन्ने जस्ता कथाहरू हामी स्मरणमा ठ्याक्क आइहाल्छ. त्यस्तै गरी उहाँले चाहिँ एउटा सर्टेन लोकेसनको सिन्धुली मरिन खोला महाभारत त्यो एरिया अझ बन्दीपुर लेक भन्ने पनि छ यहाँनिर, त्यो मेरो लागि अलिकति अपरिचित ठाउँ हो. तथापि त्यो सम्पूर्ण त्यो ग्राम क्षेत्रको रैथाने सुवास जहाँ चाहिँ जहाँको जीवन पद्धतिको एक किसिमको सशक्त वर्णन छ. हाम्रो पछिल्लो भेटमा फुलकुमारजी पनि हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मैले यो कथा पढेको थिइनँ तर उहाँले एउटा प्रसङ्ग उठाउनु भयो कि त्यतिखेर त्यो मरिन खोलामा एउटा निश्चित समयमा चाहिँ खोलामा विष हाल्ने गरिँदो रहेछ. त्यो विष भनेको फेरि अहिलेको विषादी होइन कि विभिन्न झार जडीबुटीहरूबाट निर्माण गरिएको त्यो गुटी एउटा सेरिमोनियल ढङ्गमा एउटा रिचुअलिस्टिक म्यानरमा त्यो विषलाई ल्याएर खोलामा हालेर अनि माछा मारेर सम्पूर्ण गाउँवासीहरू मिलेर एक किसिमको उत्सव मनाइने रहेछ. र एउटा कथामा यहाँ गुट्टे गलबन्दी भन्ने कथा छ, यति सशक्त कथा छ. त्यो कथामा त्यो सम्पूर्ण कुरा चाहिँ यति लाइफ ल्याउनु भएको छ, त्यो म चाहिँ असाध्यै नै म चाहिँ एकदमै भावविभोर भएँ कि त्यो किसिमको चित्रण चाहिँ यहाँ पाउँदाखेरि. प्रोफेसर गुप्तको त्यो हामी दुई हप्ता अगाडि मात्रै यहाँ थियौँ, छलफलमा थियौँ. उहाँले पनि त्यसै गरी आफ्नो एकदमै त्यो मिथहरूलाई त्यसरी प्रस्तुत गर्नुभएको थियो त्यो संस्कृति चिन्तनमा. मलाई कता कता त्यो समान अनुभूति भयो क्या यो पढ्दै गर्दाखेरि नि. जस्तो डक्टर प्रोफेसर गुप्तले जहिले पनि प्रकृतिसँगको मानिसको तादम्यताको कुरा गर्नुहुन्छ, त्यस्तै गरी तामाङ संस्कृति भनेको त हामी प्रकृतिसँग सदैव नजिक भएको छ, हाम्रो कम्युनिटी हो नि त. र यो खोलामा माछा मार्ने जस्तो प्रक्रियालाई पनि कति सहज ढङ्गमा र त्यो खोलालाई पूजा गरेर प्रकृतिलाई पूजा गरेर अब चाहिँ हामी यसो गर्छौँ है भनेर चाहिँ उनीहरूलाई मानमनितो गरिकन चाहिँ गरिने रहेछ त्यहाँनिर. त्यो चाहिँ मेरो गाउँमा त्यो गरी मैले देखिनँ कहिले पनि, तर उहाँले त्यो जुन परिवेशको वर्णन गर्नुभयो त्यो वास्तवमा मलाई चाहिँ अत्यन्तै सुन्दर लाग्यो. र यो आफैमा पनि हामी प्रकृति पूजक हौँ, हामी प्रकृतिसँग असाध्यै निकट सम्बन्ध राख्छौँ. त्यो राइभलरी होइन कि हामी चाहिँ असाध्यै को एक्जिस्टेन्समा रहनुपर्छ भन्ने एउटा मान्यताको घुतक हो जुन आज
आजको जो अघि हाम्रो बलजीले चाहिँ पुँजीवादी उपभोक्तावादी समाजको कुरा गर्नुभयो, हामीले गरिरहेछ के चाहिँ छौँ भन्दाखेरि बिक्री गरिरहेछौँ, किनिरहेछौँ, प्रयोग गरिरहेछौँ र प्रकृतिलाई पनि त्यही मात्रामा प्रयोग गरिरहेछौँ, जसले गर्दा हाम्रा खोला नाला सबै धमिला भए। तर त्यतिखेर त माछा त मारेर खाइन्थ्यो, तर पूजा गरेर उसँग चाहिँ अब हामी यसो गर्छौँ है भनेर क्षमा माग्दै त्यो गरिने रहेछ। त्यो प्रसङ्ग म यहाँ पढ्न चाहन्छु किनभने मलाई चाहिँ असाध्यै छोएको प्रसङ्ग भयो। त्यसले गर्दाखेरि एउटा अलिकति अग्रज व्यक्तिले त्यहाँ खोलामा माछा मार्नको निमित्त विष हाल्नुभन्दा अगाडिको त्यो असाध्यै रिचुअलिस्टिक प्रसङ्ग चाहिँ एकदम मिठो छ। मेरो उत्सुकता चढेर गयो त्यो पात्रको, सानो पात्र छ एउटा, थुप्रै पटक माछा मारे पनि यसरी विष हाल्ने प्रक्रियाको साक्षी बन्न पाएको थिइनँ। ती बुढाले दलसिंह ढुङ्गामा सानो फलामको टुक्रा ठोक्काउँदै आगोको झिल्का निकाले, धुप सल्काएर मरिनलाई चढाए, पूर्व पश्चिम उत्तर दक्षिण पालै पालो फर्केर के फलाक्न थाले। बुढाले सबै गरिसकेपछि हातले विष खन्याउँदै सङ्केत गरे, युवाहरूले जोसिँदै विषको थुप्रो खोलामा घोप्ट्याए, त्यसपछि सबैजना मिलेर मरेको माछाहरू बटुल्छन् खान्छन्। यो किसिमको एउटा सुन्दर सङ्गति थियो, प्रकृतिसँगको एउटा लय थियो, तर वास्तवमा आज त्यो कुराहरू चाहिँ हामीबाट गुम भइरहेको छ। र यो प्रसङ्गले ठाडो रूपमा केही नभनिकन पनि हामी यो समुदायका व्यक्ति हौँ, हामीले चाहिँ यसो गर्थ्यौँ, आज हाम्रो रैथानेपना, आज हाम्रो आदिवासीपना, त्यो भनेको जल, जमिन र प्रकृति हामीबाट खोसिएको छ नि त, त्यो कुराको दाबी होइन र यो मैले चाहिँ त्यसरी विश्लेषण गरेँ। यो मेरो नितान्त व्यक्तिगत विचार हो, तथापि मैले उहाँका कथाहरूमा चाहिँ यस्ता धेरै प्रसङ्गहरू पाएको छु, त्यस कारण मलाई यो प्रसङ्ग भन्न मन लाग्यो। अरू कुरा भनेको यसमा अब निश्चित रूपमा यहाँ अब जराको खोजी, संस्कृति, समाजशास्त्रीय चिन्तन अत्यन्त धेरै छ यहाँ, होइन? अब यो चाहिँ एउटा व्यक्तिको होइन के, यहाँ पात्र चाहिँ एउटा छ, जस्तो कि एउटा निश्चित जाति वर्ग एउटा देशमा किन समानान्तर रूपमा शक्तिमा स्रोतमा पहुँचवाला हुन सक्थे, यो कथाहरूले त्यही प्रश्न गर्छ। किन तामाङ चाहिँ ठेला गाडी ठेल्छ, ट्याक्सी चलाउँछ काठमाडौँमा, अथवा बेसीमा बेसी भयो भने डन भएर मारिन्छ अन्तिममा गएर। अब फुलबाजीले अघि डन भएपछि अनि राजनीतिमा जान्छ भन्नुभयो, अब त्यस्ता कतिजना जान्छन् त्यो पनि थाहा छैन, लेखाजोखा छैन, होइन? अब भएकाहरूको अवस्था पनि के छ भन्ने कुरा पनि फेरि अर्को पक्षवाला हामीले विश्लेषण गर्नुपर्ने, डन भएको कारणले गर्दा राजनीतिमा गएका हुन् कि अथवा राजनीति कर्मीहरूले उनीहरूलाई मिसयुज गरिरहेको हो कि उनीहरूको दुरुपयोग पो गरिरहेका छन् कि र अन्तिममा गएर उनीहरू मारि पो रहेका छन् कि, मलाई लाग्छ त्यसरी पनि विश्लेषण गर्नुपर्छ। हरियो पर्दावाल भट्टीभित्र रक्सी बेचिरहेकी तामाङ चेलीहरू र ट्याक्सी चलाइरहेको अथवा डोकोमा चार मुठा साग बेचेर हिँडिरहेको अथवा ठेलागाडीमा चाहिँ साउजीको भारी बोकिरहेको एउटा निश्चित नक्सा भएका जाति किन हुन्छ, मलाई लाग्छ यो हामी सबैले सोध्नुपर्ने प्रश्न हो। र यो कथाले त्यही कुराहरू चाहिँ माथि प्रश्न गर्छ। म्लाङ्गाईको आप्पा भन्ने एउटा कथा छ, त्यो कथामा एउटा ठेलागाडा चलाइरहेको एउटा तामाङ पात्रको कथा छ। ऊ चाहिँ सडकमा मारिन्छ र उसको सानो छोरा, ऊ त्यतिकै अब अलपत्र पर्छ भलै त्यहाँ केही एउटा अलिकति ड्रमाटिक सिनारियो समितिमा गएर, तर त्यो ठेला चढाउने, थमेलमा रिक्सा चलाउने अधिकांश कुन जाति वर्गको छ भनेर हामीले खोज्नुपर्ने समय आएको छ। किन त्यस्तो भयो भन्ने चाहिँ मूल प्रश्न हो। यी कथाहरूले प्रश्न गर्दैन तर यथार्थलाई चित्रण गर्छ। पेम्बा नामक एउटा पात्र छ यहाँ, पेम्बा बिचरा कलिलो जाँड खाएर विद्यालयमा जान्छ पढ्नलाई, पाण्डे सरले सहँदैन, यति धेरै गिज्याई खान्छ, ऊ बिहानभरि श्रम गर्छ, ऊ बाल श्रमिक हो, किनभने उसको घरको आर्थिक स्थिति उसलाई मजाले ड्रेस लगाइदिएर विद्यालय पठाउने किसिमको छैन, त्यसले गर्दा उसले दुई घाँस एक भारी घाँस बोक्छ बिहान अनि आएर सके हिजोको भात बासी भात ढेँडो नत्र भने कलिलो कलिलो जाँड भाप खाएर जान्छ। एक दिन चाहिँ अलि धेरै पर्छ, भोकको सुरुमा दुई डबकै खाइदिन्छ, स्कुलमा गएपछि लट्ठ गरेर टिचरले नाम बोलाउँदाखेरि उसले उज लट्ठ लरबरिँदै छान्न थाल्छ, त्यसपछि उसको नाम चाहिँ जडिया, जडिया पेम्बा हुन्छ। उसको बाउ पनि भरिया हो, अब ऊ पनि त्यो बुलिङ
आज हामी बुली भन्छौँ त्यो कुराहरू सहन नसकेर त्यहाँबाट विस्थापित हुन्छ र ऊ याम्बुतिर आउँछ यतै गाउँ रामेछापतिर कतैबाट. यो एक पछि अर्को एउटा जेनेरेसन मात्र होइन, एक पछि अर्को जेनेरेसन पनि फेरि भरिया हुने क्रममा छ. के कारणले गर्दा होला? हामी सबैजना यहाँ बौद्धिक छौँ, विद्वत जन छौँ, हामीले यो कुरा मन्थन गर्नुपर्छ. इतिहासमा भएका कुनै गडबडीका कारणले गर्दा लामो भन्दा लामो समयसम्म कुनै विशेष जाति वर्ग पछाडि परेको अवस्थाको जगजाहेर हामी सबैजना छौँ, र त्यति मात्र होइन संरचनागत रूपमा पनि कुनै न कुनै तवरमा आज पनि द्वेषपूर्ण भावहरू, विभेदी मानसिकताहरू चाहिँ उजागर भइरहेको छ. थुप्रै छ नि कथाहरू चाहिँ सम्पूर्ण तिनै हामीमाथि भएका, एक जाति समुदायमाथि भएका विभेदहरूका फेरिस्ता हुन्, जसले गर्दा एउटा मात्र होइन दुईवटा मात्र होइन पुस्तान्तर भइरहेको छ. के त्यो पुस्तै पछि ती दुःख ती पीडाहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ. त्यसले गर्दा यो समग्र रूपमा हाम्रो पीडाहरू हो. यो हाम्रो मात्रै होइन, यो हाम्रो समुदायको मात्रै होइन, यो हामी सबै नेपालीको पनि समस्या होला नि त. विकास हुँदाखेरि समानान्तर रूपमा काँधमा काँध मिलाएर अगाडि बढ्नु, बढ्दाखेरि चाहिँ राम्रो हुने होला. एउटा समुदाय जहिले पनि पछाडि परिरहने र अन्य समुदायहरू अगाडि बढिरहने अवस्था चाहिँ सम्भवतः त्यो यो देशको लागि पनि एउटा एकदम मार्मिक सत्य हो. र उहाँले डप्पुको आत्मलाभबाट चाहिँ यस्ता धेरै धेरै कुराहरू उजागर गर्ने प्रयत्न गर्नुभएको छ. मलाई लाग्छ यो त एउटा सांस्कृतिक अध्ययनको निमित्त नै सिफारिस गर्न मिल्ने एउटा पुस्तक हो भन्ने मलाई लाग्छ. किनभने यसमा यति धेरै सांस्कृतिक कुराहरू आएछ कि यसमा मिथक छ, यसमा संस्कृति छ, रिचुअलिस्टिकल्ली स्टेप वाइज हामीलाई चाहिँ बताइएको छ. तथापि यसमा त्यो मात्रै छैन, यसमा प्रेम छ, सम्बन्धका कुराहरू छन्, टुक्राइहरू छ, अलिक बेसी चाहिँ दुःखद अन्त्य भएका कथाहरू छ. सम्भवतः त्यो हाम्रो समुदायलाई नै सुहाउने किसिमको त्यो बिम्बात्मक पनि हुनसक्छ. किनभने हाम्रो चाहिँ समाज, हाम्रो समय त्यति सुखद छैन, हामी स्ट्रगलमा छौँ आज पनि. त्यसले गर्दा अलिक दुखान्त भएका कथाहरू ज्यादा छन्। राम्रो छ, म त एकदमै राम्रो छ, मलाई एकदमै धेरै मन परेको कारणले नै म यति धेरै बयान गरिरहेको छु यहाँ. यसलाई अन्यथा नसम्झियोस्, अलिअलि कमजोरीहरू पनि छन्, जस्तो कि सम्भवतः यो हाम्रो भाषामाथिको पकडको अलिकति कमजोरीको कारणले पनि हुनसक्छ है. र त्यसको पछाडि पनि फेरि कारण छँदैछ, त्यो नेपाली भाषामाथिको हाम्रो त्यति ठुलो पहुँच हुन नसक्नुका पछाडिका कारण पनि छन्। उहाँले एक ठाउँमा प्रयोग गर्नुभएको शब्द चाहिँ जस्तो मधौरु भन्ने शब्द छ कि, मधौरुको अर्थ हुँदो रहेछ क्लान्त, रोगी. तर त्यो मधौरुलाई उहाँले आशाको मधौरु बत्ती भनेर चाहिँ प्रयोग गरिदिनु भएछ. त्यो चाहिँ मलाई अलिकति त्यो ठिक लागेन. मधौरु भन्ने शब्द उहाँले बारम्बार प्रयोग गर्नुभएछ र त्यो चाहिँ सही प्रयोग नभएको अवस्था देख्छु मैले. केही छन् अरू पनि, जस्तो अघि फुलबान बलजीले चाहिँ यो पहिलो सङ्ग्रह भएको कारणले गर्दा कति कुरा हामी नजरअन्दाज गर्न सक्छौँ पनि भन्नुभएको छ, सक्छौँ पनि. किनभने इस्यु चाहिँ स्ट्रङली उठेको कथाहरू छ, अलिअलि प्रयोग पनि छ, अलिकति यो डायरीको शैलीमा, अलिकति कथा पत्रात्मक शैलीमा प्रस्तुत भएका छन्। तथापि अलिकति रुमानीपना, काल्पनिकता, यथार्थसँग त्यति धेरै ट्याली नभएको कुरा, धेरै दुईवटा कथा जतिमा चाहिँ अमेरिका पुगेर पनि उता वैराग्य भएर नेपाल फर्केको पात्रहरू देखाइन्छ, जबकि यहाँ टाउको मात्र होइन सबै थोकले टेकेर अमेरिका जानलाई लालायित छन् यहाँ सबैजना. त्यो अवस्था छ, त्यो यथार्थसँग अलिकति तातम्य नभएको जस्तो देखिन्छ होइन. अनि अर्को कुरा भनेको चाहिँ लेखक हाबी भएका कथाहरू छ, लेखकको विद्वता अलि हाबी भएर आएको छ. सम्भवतः त्यो उहाँले सच्याउनुपर्छ अब, किनभने हामीले टेलिङ गर्न अलिक खतरनाक कुरा हो. लेखकको बौद्धिकता धेरै आयो भनेदेखि चाहिँ त्यसले अलिक गडबड गर्न सक्छ. त्यस्ता कुराहरू छन्, यी भए सानातिना कुराहरू. मुख्य कुरा भनेको चाहिँ हाम्रा कुरालाई कसरी उठाइयो भन्ने कुरा हो. निश्चित रूपमा हाम्रो कुरालाई सशक्त रूपमा, बलशाली रूपमा देखिने किसिमले उहाँले उठाउनु भएको छ. यहाँलाई धेरै धेरै बधाई छ भक्तजी, धन्यवाद.